प्रधानमन्त्री र सरकारमा रहेका राजनीतिक नेताहरूसँग यो स्वतन्त्र न्यायपालिका र कानुन शासनमाथि प्रहार हुने किसिमले तपाईँहरूले जुन प्रस्ताव ल्याउनु भएको छ त्यो प्रस्तावलाई फिर्ता लिनुहोस्। यदि तपाईँहरू प्रस्ताव फिर्ता लिन सक्नु नसक्ने स्थिति हो भने प्रक्रियाको सम्मान गर्नुहोस् र आज त्यो विषयलाई प्रवेश गराउने हो भने आजै समितिमा पठाएर समितिले यदि हामी सहमति गर्न सक्छौँ भने आइतबारसम्ममा समितिले आफ्नो प्रतिवेदन यो महाभियोगको प्रस्ताव अनुचित छ भनेर प्रस्तुत गरोस्। यदि त्यो पनि तपाईँहरू मान्नुहुन्न भने समितिले तुरुन्तै त्यो प्रस्ताव व्यवस्थापिका संसदमा पेस गरोस्। पेस गरेपछि प्रक्रियाबाट हामी निर्णय गरौँला भनेर हामीले भन्यौँ। उहाँहरूले यस्तो यो अनुचित प्रस्तावलाई फिर्ता लिने कुरा पनि मान्नु भएन, त्यसलाई प्रक्रियामा छिटो पठाउने कुरा पनि मान्नु भएन। र उहाँहरूको आशय के देखियो भने जुन प्रकारले जुन विषयमा जुन सार्वजनिक भइसकेका छ मैले उल्लेख गर्नु परेन, त्यो विषयमा जसरी उहाँहरूले त्यो कुरालाई न्याय प्रणालीबाट टुङ्ग्याउन नदिनुको लागि जे षड्यन्त्र गर्नुभएको थियो त्यसरी नै यो विषयलाई पनि प्रक्रियाबाट छिटो नटुङ्ग्याएर यसलाई लम्ब्याएर जाने उहाँहरूले आशय देखाउनु भयो। र त्यसो भएपछि हाम्रो बिचमा सहमति हुन सकेन र हामीले प्रमुख विपक्षी दल मात्र होइन कि अरू राजनीतिक दलहरूको तर्फबाट पनि सामूहिक रूपमा हामीले जुन विरोध जनाएका थियौँ सभामुखले न्यूनतम पनि हामी आफ्नो ठाउँबाट उठिसकेपछि मान्य सदस्यहरूको के छ धारणा भन्ने एउटा सामान्य हाम्रो स्थापित मान्यता हो त्यो त्यसम्म पनि पालना नगरेर उहाँले त्यसको ठाडै उल्लङ्घन गरेर उहाँले सिधै छलफलको लागि मिति तय गर्ने भनेर घोषणा गर्नुभयो। त्यो अहिलेसम्म हामीले जुन व्यवस्थापिका संसदमा गरेको अभ्यासको विपरीत र सामान्य मर्यादाको पनि उल्लङ्घन उहाँले गर्नुभयो। त्यसपछि दोस्रो पटक बैठक गर्ने कुरामा उहाँले हाम्रो प्रमुख सचेतकलाई बोलाएर अब तपाईँहरूले बोल्ने कुरा कसो होला भनेर उहाँले प्रस्ताव राख्नुभयो। हामीले भन्यौँ तपाईँले हामीले यो आपत्ति जनाइसकेपछि हामी आफ्नो ठाउँबाट उठिसकेपछि सांसदहरूको के छ भनाइ मान्ने सांसदहरूको के छ भनाइ भन्ने सामान्य शिष्टाचार सामान्य मर्यादा र यो व्यवस्थापिका संसदको स्थापित मूल्यलाई तपाईँले उल्लङ्घन गरिसकेपछि अब त्यो विषय भन्दा त हामी अगाडि बढिसक्यौँ, अब हामी फेरि फर्केर वेल हेर्नेभन्दा पछाडि फर्केर तपाईँलाई समर्थन जनाउने स्थितिमा हामी छैनौँ भन्ने कुरा हामीले प्रष्ट रूपमा राख्यौँ।